In association with Karuna Hospital, Buranilakantha 13, Chunikhel, our medical partner. कार्यक्रम प्रसंग एक सवाल अनेकको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। म एलपी शर्मा। दर्शकवृन्द, हामी सबैलाई जानकारी भएकै कुरा छ कि सङ्घीय र प्रदेश संसदको निर्वाचन अब धेरै नजिक छ र निर्वाचन आयोगले एक चरणमा सम्पन्न गर्ने गरी मितिको सिफारिस पनि गरिसकेको छ। सरकार पनि निर्वाचन आयोगसँगको परामर्शमा छ र सम्भवतः मङ्सिरको पहिलो हप्ता सङ्घीय र प्रदेश संसदको निर्वाचन सम्पन्न हुने अवस्था छ। तर पार्टीभित्रका विग्रहहरू पनि निकै बढी यो सतहमा प्रकट हुन थालेका छन्। सत्ता गठबन्धनको प्रमुख घटक नेपाली काङ्ग्रेसभित्र पनि महाधिवेशन सम्पन्न भएको 8 महिना पछि पनि अलग अलग गुटका भेलाहरू भइरहेका छन्। हिजै पनि एक भेला सम्पन्न भयो र त्यसमा केही मागहरू राखिएको छ र अधिराज्यव्यापी आफ्ना कार्यक्रमहरू लिएर जाने भन्ने कुरा पनि छ। जसपा फुटको सङ्घारमा छ र अन्य पार्टीहरूमा पनि निकै विभाजन र विग्रह देखिएको छ। एकातिर चुनाव, अर्कोतिर पार्टीभित्रको विग्रह। यी सब कुरालाई हामीले कसरी व्यवस्थापन गरेर लिएर अगाडि जान्छौँ, यी यावत कुराहरूलाई राखेर आज हामीले अन्तर्संवादको लागि नेपाली काङ्ग्रेसका एक होनहार नेता हुनुहुन्छ रामहरि खतिवडा, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य, उहाँसँग यसै विषयलाई केन्द्रमा राखेर हामीले केही क्षण अन्तर्संवाद प्रारम्भ गर्नेछौँ। अब कुनै विलम्ब नगरी हामी उहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ रामहरि सर यस कार्यक्रममा। धेरै धेरै धन्यवाद। अब हाम्रो अन्तर्संवादको ढोका यसैबाट खोलौँ कि यो मैले जुन ओपनिङमा दिएँ त्योभन्दा फरक एउटा प्रसङ्ग मैले ल्याउन चाहेँ। आज 18 गते हो, 17 गतेको दिन चाहिँ एकजना पूर्व प्रधानमन्त्री हुनुहुन्छ विपक्षी दलका नेताले नेपालको राजनीतिमा ठुलो उलटफेर हुन्छ भनेर एउटा मनोवैज्ञानिक त्रास दिनुभएको थियो। त्यो त केही पनि भएन, त्यो त जस्तो खोखला साबित भयो। त बोल्ने मान्छे को थियो भनेर नेपाली जनताले चिनेकै थिए। उहाँ पूर्व प्रधानमन्त्री, घर घरमा ग्यासका पाइप ल्याइदिने, मेची महाकाली रेल कुदाइदिने, सबैतिर पानी जहाज खोला खोला कुदाइदिने मान्छे हुनुहुन्थ्यो सरकारमा पुग्नु अगाडि। र केरुङतिर रेल हेर्न हेलिकप्टर लिली कुद्नु भएको थियो। जसले आफ्नै पार्टीको व्यवस्थापन गर्न नसकेर 2/3 सरकार, 5 वर्षका लागि निर्वाचित सरकार 3 वर्षमै तुवाएर चौबाटोमा सरकार छोडेर भाग्नुभयो। बालुवाटारबाट भारतलीतिर कुद्नुभयो बाजागाजा गरेर। त्यो मान्छेले भनेको आफ्नै बहुमत 5 वर्षको ग्यारेन्टी गरेको कुरा त पुर्याउन नसक्नेले यी कल्पनाका कुराहरू गरेर कसले पत्याउँथे। तथापि बेला बेला नेपाली जनमानसमा एउटा हास्य पात्रको रूपमा उहाँ प्रस्तुत हुँदा हामीलाई उदेक लाग्छ। देशको प्रधानमन्त्री भइसकेको मान्छे, एउटा पार्टीको प्रमुख, यस्ता कुराहरू गरेर जनतामा हलुको हुने काम उहाँले गर्नुभयो। यो वास्तवमै उहाँका लागि भन्दा पनि हाम्रा लागि, हाम्रो देशको प्रधानमन्त्री भएको मान्छे कस्तो हुनुहुँदो रहेछ भन्ने एउटा मजाकको विषय बन्न पुगेको छ। त्यसप्रति मलाई पनि आश्चर्य लाग्छ। खैर रामहरिजी, अब यो विषय उहाँले के आधारमा भन्नुभयो, कसरी उठाउनु भयो, अब यो यसलाई यहीँ छोडेर अब हामी पार्टीगत राजनीति र गठबन्धनपट्टि हामी लागौँ होइन। अब मैले अघि छोटो कुरा गरेँ, महाधिवेशन सम्पन्न भएको 8 महिनापछि पनि गुटगत भेलाहरू भइराखेका छन् होइन। एउटा गुटको भेला, गुटेको भनौँ, अबले राज्यव्यापी हामी चाहिँ नि विग्रह गर्छौँ, आन्दोलन गर्छौँ भन्छन् होइन। हाम्रो 60-40 को अवस्था स्थितिलाई चाहिँ नि नजरअन्दाज भयो स्थानीय तहको निर्वाचनमा उम्मेदवार तोकिँदाखेरि भन्ने कुरा छ। अब यो विषय के हो खास गरी? यो बेमौसमको बाजा हो जसले गरे पनि। पार्टीले सेन्ट्रल कमिटीको मिटिङ बोलाइरहेको छ। लगतै अब हामी 27 गतेदेखि नेपाली काङ्ग्रेसको सबै कुरामा 5-6 महिनामा महाधिवेशन अगाडि पछाडि हामी केमा अगाडि जानुपर्थ्यो, केमा कमजोर भयौँ भनेर व्यापक रूपमा छलफल हुन्छ। एउटा कुरा सत्य हो, कम्युनिस्ट पार्टीहरू फुटेको बेला हामीले जुन बेनिफिट लिनुपर्ने हो काङ्ग्रेसले त्यो लिन सकेन। त्यो मात्रामा सकेन, जुन मात्रामा हुनुपर्ने हो। हिजो नेकपा हुँदाखेरि
प्रचण्ड एकै ठाउँ थिए, त्यसपछिबाट ओली एकै ठाउँ थिए, माधव नेपाल एकै ठाउँ थिए, वामदेव गौतम एकै ठाउँ थिए, जनमोर्चाका साथीहरू एकै थिए, मधेसवादी साथीहरू पनि त्यही पार्टीमा जानुभएको थियो र सरकार निर्माण गर्नुभएको थियो। यी सबै अहिले फुटेर टुक्रा टुक्रा हुँदा काङ्ग्रेस एकीकृत रूपमा महाधिवेशन सम्पन्न गरेर जनताको बिचमा गएको छ। हामीले लिएका सिद्धान्तहरू विजय प्राप्त भएका छन्। हामीले लिएको मूल्य मान्यताले ठाउँ पाएको छ। राजनीति रूपमा बहुदलीय प्रतिस्पर्धा र कानुनी राज्य संसदीय पद्धतिमा विश्वास गर्ने पद्धतिको विकास गरेका छौँ। हामीले संविधान कार्यान्वयनको बाटोमा लगेका छौँ र संविधान कार्यान्वयन गर्ने ठाउँमा हिजो लिकबाट बाहिर गएको संविधानलाई सही ट्र्याकमा ल्याएर सरकार निर्माण गर्ने काम पनि हामीले गर्यौँ। यो बेला काङ्ग्रेस अझ दह्रो, अझ बलियो, अझ शक्तिशाली र जनताको घर घरमा पुगेको काङ्ग्रेस, पुराना पुस्ताले क्या बात काङ्ग्रेस भन्ने, नयाँ पुस्ताले पुराना पुस्ताले स्याबास काङ्ग्रेस भन्ने, नयाँ पुस्ताले क्या बात काङ्ग्रेस हुने काङ्ग्रेस बनाउन हाम्रो चाहना थियो। हामी 6 महिना 8 महिना महाधिवेशन सम्पन्न गरेको समय भएको छ। 6 महिना 8 महिनामा हामीले स्थानीय तहको चुनाव निष्पक्षतापूर्वक धाँधली रहित स्वतन्त्र रूपमा सम्पन्न गर्यौँ। पार्टीलाई पहिलो पनि बनाउन सफल भयौँ। यो बेला पार्टीको अब समन्वय समिति पनि जिल्लामा गठन भइरहेको छ। यो समय हाम्रो आपसमा बसेर छलफल गर्ने बेला हो। चोकचोकमा बसेर, होटेलमा बसेर पार्टीका छिद्रहरूलाई बाहिर ल्याउने बेला होइन जस्तो मलाई चाहिँ लाग्दछ। पार्टी सभापतिले पनि, पार्टी 2 चोटि सभापति हुनुभयो, 3 चोटि हुने उहाँको संविधान हाम्रो विधानले दिएको छैन। उहाँ 2 चोटि मात्रै हुने हो। अब तेरो मेरो होइन, हाम्रोमा राम्रो मान्छेलाई सबैलाई जसको जनताका बिचमा पकड छ, जनताले मानेका छन्, प्रिय छ, प्यारो छ र आफ्नो कुरा राख्न सक्छ र जनताको कुरा भन्न सक्छ, जनताको कुरालाई बुझ्न सक्छ, त्यो नेतालाई स्थापित गर्न पार्टी सभापति लाग्नुपर्छ, मेरो तेरो होइन। र 60-40 को भागवण्डा सदाका लागि पार्टीमा अन्त्य हुनुपर्छ। क्षमता र योग्यताका भरमा कहिल्यै पनि हुनु हुँदैन र माग्नेले पनि म 40% भनेर सधैँ माग्ने पद्धति अन्त्य गर्नुपर्छ। दिनेले पनि म दिने ठाउँमा छु यति हो भनेर भन्ने काम अन्त्य गर्नुपर्दछ। क्षमता र योग्यताका भरमा काम गर्ने मान्छेहरू अथवा साँच्चै भन्यो भने जनप्रिय साथीहरूलाई लिएर जानुपर्दछ। मेरो विरोध गरेर पनि सङ्गठन राम्रो गरेको छ गाउँमा भने त्यो साथीलाई ठाउँमा ल्याउनुपर्छ। पार्टीको अधिवेशनमा आफूले मन पराएको पार्टीको साथीलाई भोट हाल भन्ने, तर अन्य बेला जनताले मन पराएका र पार्टीका साथीहरूलाई जनमानसमा जान सक्ने क्षमतावान साथीहरूलाई अगाडि लिएर जानुपर्दछ। कसैले पनि मेरो र तेरो नाउँमा होइन, क्षमता र योग्यताका नाउँमा। हाम्रो अलिकता के छ भने जुनसुकै पार्टीमा पनि परिक्रमीले ठाउँ पाइरहेका छन्। बिहान बेलुकै वरिपरि नेता परिक्रमीले ठाउँ पाएका छन्। अब हामीले परिशर्मीलाई ठाउँ दिने, परिकर्मी होइन, गणेश प्रवृत्ति होइन, कुमार प्रवृत्ति, घुमेर सुमेरु पर्वतहरू घुमेर आएर जनताका ठाउँ ठाउँमा घर घरमा दैलो दैलोमा गएर पार्टीका सिद्धान्त, हामीले गरेका राम्रा कामहरू, अरूले गरेका नराम्रा कामहरू, जनतालाई अप्ठ्यारो परेका बेला जनताको साँची भनेको, साथी भनेको, दुःखको साथी भनेको काङ्ग्रेस हो भन्ने आवाज दिन सक्ने मान्छेलाई लिएर जानुपर्दछ। यो प्रगतिको विकास हामीले गर्नुपर्छ। सँगसँगै पार्टीलाई विधान सम्मत रूपमा अगाडि बढाउनु पर्दछ। गुडको भेलाभन्दा जुटको भेला आवश्यक छ। हामीले आज सबैलाई एक ठाउँमा ल्याउँ। हिजो अधिवेशन, आन्तरिक अधिवेशनमा फलानालाई भोट हाल भन्यौँ होला, फलानालाई देऊ होला, अब त्यो होइन, काङ्ग्रेसलाई अगाडि बढाउँ भन्ने सिद्धान्त भएका मान्छेलाई लिएर जानु। अब शिकायतहरू मध्ये अलिकति मान्छेहरूले बाहिरबाट हेर्दाखेरि राजनीतिक बजारमा चाहिँ त्यो बिकाउ खालका छन् कि त्यो कस्तो शिकायत छ भने पार्टी सभापति शेरबहादुर देउवा पार्टीको सभापति भन्दा बढी गठबन्धनको सभापति हुनुभयो। त्यो एउटा तपाईँ यसमा पनि पहिला दिइहाल्छु। अहिले गठबन्धन नै छ, सरकार चलाउन हामी 25%ले सरकार चल्दैन थियो। संसदको उपसङ्ख्या हाम्रो 25%, 23% छ। 23%ले हामी नेतृत्व गर्ने ठाउँमा थियौँ न। अहिले कतिपय साथीहरूले अपर्च्युनिटी पनि पाउनु भएको छ। शेरबहादुर देउवा प्रधानमन्त्री, बालकृष्ण खाँड गृहमन्त्री भएर चुनाव गराउँदाको परिणाम त यो छ भने अहिले अरू ओली र बादल सादल भएर गराएको भए कार्यकर्ता र देशको गति के हुन्थ्यो? उहाँहरूलाई आफ्नो स्वार्थभन्दा मुलुकको स्वार्थमा केही थिएन। नारा एउटा दिनुहुन्थ्यो, काम अर्को दिनुहुन्छ। अहिले पनि देख्नुभयो मान्छेहरूको कस्तो प्रवृत्ति विकास भएको छ मुलुकमा। म एउटा प्रसङ्गमा जाँदैछु।
मैले गठबन्धनको नेता हुनै हुँदैन, गठबन्धन गरिसकेपछि गठबन्धनको नेता पनि हो, तर त्यो गठबन्धनको नेता बन्न उहाँलाई नेपाली काङ्ग्रेसको सभापति भएको नाताले पाउनु भएको छ। पार्टीलाई पनि उहाँले ध्यान दिनुपर्छ, गठबन्धनलाई पनि ध्यान दिनुपर्छ। तर हाम्रो संस्कृति कस्तो विकास भयो भने आफैले नियुक्ति गरेको मान्छेलाई मन्त्रीहरू कोठाभित्र बोलाएर बङ्की बम भकुर्न थाल्छन्, मामु शब्द प्रयोग गर्न थाल्छन्। नैतिकताको अवस्था असाध्यै ह्रास आएको छ सरकारमा बस्नेहरूको। सरकार छोड्दाखेरि गुवा रोएर मन्त्रीहरू सरकार रोएर पत्रकार सम्मेलन छ, अब आँसु पुस्न। अब तपाईँको मलाई अचम्म के लाग्यो भने जनताले भन्नु न, बा मन्त्रीजी क्या राम्रो काम गर्नुभएको छ तपाईँ हुँदा। तपाईँले आफ्नो परिवार भन्नु भएन, श्रीमान भन्नु भएन, छोरा भन्नु भएन, पार्टी भन्नु भएन, साथी भन्नुभयो, देशका लागि यत्रो राम्रो काम गर्नुभयो। यस्तो मान्छेले पद छोड्नु पर्दा हामीलाई पीडा भयो भनेर जनताको आँसु आयो भने बेला मैले झन्डा छोड्नु पर्यो, मैले क्वार्टर छोड्नु पर्यो, होइन मैले सुविधा छोड्नु पर्यो, मेरो कमिसन आउने ठाउँ छोड्नु पर्यो, मैले नियुक्ति गरेका मान्छेले अझै बुझाएकै छैन त्यो छोड्नु पर्यो। हेर्नुहोस् त पीडा। फेरि एउटा सहमति भएको रहेछ। यो प्रवृत्तिले मुलुक कहाँ जाने हो? हामी जनताका दैनिक आवश्यकता महँगी यस्तो बढेको छ, समय मल बिउ भाउ हामीले दिन सकेका छौँ, यी कुराहरू आफ्नो ठाउँमा छ। यो हाम्रो नेपालको राजनीतिमा जो हुनुहुन्छ, यो महिना कार्तिक आउँछ, यो महिना श्रावण आउँछ, यो महिना अषाढ आउँछ, यो समयमा यो चिजको नेपालमा आवश्यकता छ भन्ने ज्ञान नभएका साथीहरू सरकारमा बस्दाको परिणाम पनि हो। मैले कसैलाई यस्तो हालत जनताले मल पाएको छैन, विद्यालयमा किताबहरू पाएका छैन, बोलेका कुरा हामीले पूर्ण गर्न सकेको मार यस्तो छ। अब यसलाई बरु हेर्नुहोस् कसरी हामीले सब एउटा छलफल गरौँ न, सर्वदलीय नै छलफल गरौँ। यो चाहिँ एक आपसको इगोको राजनीति सदाका लागि बन्द गरौँ। एउटाले अर्कोलाई गाली गरेर मुलुक निर्माण हुने होइन। बरु एउटाले अर्कोलाई सम्मान गरौँ, अविश्वासको वातावरण अन्त्य गरौँ, विश्वासको वातावरण सिर्जना गरौँ। मुलुक त त्यो बाटोमा पो लानुपर्छ। हस्, हामी एक छोटो विश्राममा जानेछौँ, त्यसपछि अन्तर संवादको सिलसिलालाई पुनः जोड्नेछौँ। कार्यक्रममा पुनः स्वागत छ रामहरिजीलाई। अब सर हाम्रो यतातिर जाउँ कि गठबन्धनपट्टि पनि, गठबन्धन पनि ठुलो एउटा पेचिलो अवस्थामा छ होइन। गठबन्धनमा अब त ठुलै समस्या छ। 165 भन्दा बढी सिट हामीले बनाउन सकिने स्थिति छैन। 165लाई नै व्यवस्थापन गर्ने गठबन्धनबाट ठुलो चुनौती छ। 100वटा सिट हामीले लिन्छौँ भन्दाखेरि पनि बाँकी घटकलाई हामीले कति दिने, 100भन्दा तल काङ्ग्रेस झरेर चुनाव लड्दा कति सिट जित्ने, समस्या त यहाँ आयो त होइन। हामी सुन्नुहोस्, गठबन्धन हामीले बनाएको संविधान अनुसार गठबन्धन गर्नुपर्ने जरुरी पनि देखिन्छ। समानुपातिक र समावेशी बनाएका छौँ। प्रत्यक्ष निर्वाचित 165 ठाउँमा प्रत्यक्ष निर्वाचनबाट मात्रै चुनिने सरकार पद्धति हो भने यो समस्या थिएन। जुन पार्टी हुन्थ्यो एउटा समानुपातिकमा पनि हामीले कस्ता खोज्न थाल्यौँ भने पहिला नीतिका खोज्नुपर्ने, नेताका खोज्यौँ, नेताका छोडेर नाताका खोज्यौँ, नाताका छोडेर दाताका खोज्यौँ, दाता पनि भएन भने भ्राता खोज्यौँ आफ्नै। कोही साली, कोही फुपू, कोही जेठाजु, कोही श्रीमती, कोही जेठी सासू, होइन नाता भेटिन्छ जो। अनि त्यहाँबाट अलिपल्ट पार्यो भने कसले जनप्रिय होइन धनप्रिय खोज्न थाल्यौँ। यो पद्धतिले पार्टीमा एउटा नकारात्मक असर परेको छ र हामीले अहिले वास्तवमै हेर्नुहोस्, संविधान बनाउँदा म पनि संविधान बनाउने मान्छे हुँ, हामीले कम्प्रोमाइज गर्नु पर्यो। कोही पूर्ण समानुपातिक चाहिन्छ भनेर उफ्रिनु भयो, यो पनि नराम्रो थिएन। तर यही विवेक भएका नेताहरू र यिनै नेपाली जनताहरूबाट हामी पूर्ण समानुपातिक पद्धतिमा गयौँ भने जनताको राइट टु चोइस, त्यो मर्ने भयो चोइस, जनताले यो मान्छे चोइस गरे भन्ने नेताले लिस्ट बनाउँछ, कसलाई राख्छ 1 नम्बरमा, कसलाई राख्छ 2 नम्बरमा, कसलाई फाल्दिन्छ, छोरी हो कि बुहारी हो कि जेठी सासू हो कि बहिनी हो कि श्रीमती हो कि बा
गृहभन्दा परराष्ट्र मन्त्रालयका मान्छेहरू हुन् होइन, घरको भन्दा बाहिरको परराष्ट्रका यिनीहरूलाई राख्ने हो कि? यो पद्धति हामीले राख्यौँ। वास्तवमा संविधान बनाउँदा सबैसँग कम्प्रोमाइज गर्नु पर्यो, तर यो बाइबल गीता होइन, यसलाई संशोधन गर्न सकिन्छ। म त भन्छु राष्ट्रिय सभा अहिले 59 जनाको छ, यसलाई बरु 100 जनाको बनाइदिउँ। राष्ट्रिय सभामा जुन जात, जुन वर्ग, जुन धर्म, जुन सम्प्रदाय, जुन लिङ्ग, यसको दायरा अलिकति ठुलो बनाऊ, त्यसलाई बनाऊ होइन, समानुपातिक प्रतिनिधित्व बनाऊ। जुन जात छुटेका जति सबै त्यसमा र प्रत्यक्ष निर्वाचित 165 ठाउँमा 203 पुर्याइदिउँ। बाबा 205 थियो नि अगाडि, हाम्रो 205 बनाइदिउँ। यसले गर्दा कहिलेकाहीँ हाम्रो पहाड र मधेसको समन्वय पनि अझ नजिक आउँछ। हेर्नुहोस्, निर्वाचित सङ्ख्याहरू नजिक नजिक पुग्छन्। त्यसले गर्दा एउटा नयाँ वातावरणको सिर्जना हुन्छ। र हामीले यो हेर्नुहोस्, संसारमै के छ भने जनसङ्ख्याको आधारमा मात्र निर्वाचित हुने कहीँ पनि संसारमै छैन। अमेरिकामा फ्लोरिडामा तपाईँको थाहा छ, झन्डै 7 करोड जनसङ्ख्या छ, त्यहाँ 2 जना सिनेट नियुक्ति हुन्छन्। 7 करोडमा 2 भने मायावी छ, जहाँ 3 लाख जनसङ्ख्या छ, त्यहाँबाट पनि 2 जना प्रतिनिधित्व चुनिन्छ। के फरक भयो? जनसङ्ख्याको आधारमा मात्र होइन। इन्डियामा तपाईँले देख्नु भएको छ, तपाईँले सुन्नुभयो होला, कति फरकमा जित्यो भन्दा 8 लाखको फरकमा, 8 लाख 10 लाख फरकमा जितेको छ भन्छ। अब यहाँ कतिमा 34,000 मात्रै जनसङ्ख्या भएको पनि एउटा निर्वाचन क्षेत्र। यहाँ 2000 गट्यो भने जिते। अब यहाँ त्यो पनि छ। त्यो मैले भन्न खोजेको जनसङ्ख्या त्यसो भए त 8 करोड के अरे 7 करोड भएको यहाँ 70-80 लाख भएको ठाउँबाट पनि 1 जना जनप्रतिनिधि छन्। आन्ध्र प्रदेशमा तपाईँको कहीँ 34-35 हजारबाट पनि निर्वाचित। त्यसै जनसङ्ख्यालाई मात्रै पनि आधार नमान्नु, भूगोललाई पनि आधार मान्नुपर्दछ। कसैलाई चित्त दुख्ला, म सारा नेपालीको यो देशमा, संविधानमा, नेपालको राजनीति स्थानमा, सरकारमा सबै जातको त्यहाँ नक्सा देखिनुपर्छ, सबै वर्गको देखिनुपर्छ, सबै धर्मको देखिनुपर्छ, सबैको प्रतिनिधित्व नेपालको नक्सामा देखिनुपर्छ भन्ने मान्छे हो म। राज्यले फलान र ढिस्कान भनेर तोक्नु हुँदैन भन्ने मान्छे हो म। यो बेला हामीले एउटा मिस्टेक गरेकै छौँ। हेर्नुहोस्, समानुपातिक भनेर हामी हौस्यौँ, संसारमै नभएको पद्धतिमा हामीलाई कसलाई मन छैन 33-35% महिलालाई प्रतिनिधित्व गराउने कुरामा कसले नाइ भनेको छ। तर त्यसको स्तरीयता हेर्नुहोस् त, मैले कसैलाई अपमान गर्न खोजेको होइन। जनताबाट निर्वाचित प्रतिनिधि, सांसद कमसेकम आफ्ना कुरा राख्न सकोस्, पब्लिकलाई फिल होस् प्रतिनिधिले राष्ट्रिय अन्तर्राष्ट्रिय इस्युमा क्या मिठो बोल्यो, क्या राम्रा कुरा गर्यो, यो बापत मलाई कस्तो गर्व छ, कस्तो परिश्रम हो भनुन्। प्रत्येक उसले कमसेकम बोल्ने बेलामा चट्ट सबैले एकचोटि हेर्नु नै एक नयाँ कुरा आयो मुलुकलाई। उहाँका मेरा प्रतिनिधिकाले राष्ट्रिय इस्युमा नयाँ आज बहस सुरु भयो भन्ने भावनाको विकास होस्। कस्तो हुन्छ, मलाई बोल्न समय दिनु पर्यो, दाइ मिलाइदिनु पर्यो, दिदी मिलाइदिनु पर्यो, अनि बोल्न दि के बोल्ने भनिदिनु पर्यो। अब कस्तो बोल्ने कुरा त भनिदिनु पर्यो नि। सुन्नु न, मैले पार्टीको लाइन बोल्ने हो कि देशको लाइन बोल्ने हो कि आफ्नो लाइन बोल्ने हो कि के हो, त्यो पनि त हुनु पर्यो। त्यसैले हामीले अलि हतार गरेका छौँ। मुलुकलाई भोलि समृद्ध बनाउनका लागि सबैको प्रतिनिधित्व चाहिन्छ, सबै मान्छे चाहिन्छ। महिला चाहियो, दलित चाहियो, जनजाति चाहियो, पुरुष चाहियो, मधेस चाहियो, पहाड चाहियो, हिमाल चाहियो, होइन, सबै चाहियो नि त। त्यो ल्याउनुपर्छ, प्रतिनिधित्व गराउनुपर्छ। तर त्यसमा पनि क्षमता र योग्यता आधारमा होस्, नेताको चाकडीका आधारमा होइन। यो प्रवृत्तिको विकास भएकाले हामीले गठबन्धन त गर्नै पर्छ, तर चुनाव अगाडि कि पछाडि भन्ने छ। अबको सिट तालमेलको हिसाब गर्दाखेरि हेर्नुहोस्, आफ्नो हैसियत आफैले बुझ्नु पर्यो क्या। जनतामा जाँदा 2 अङ्क कटाउन नसक्ने, जनताको बिचमा भोटमा जाँदाखेरि अनि सिट माग्ने यतापट्टि 3 अङ्क हैसियत नबुझ्ने भने जसको हैसियत छैन उनले नबुझ्ने हो। तपाईँले यति ठुला कुरा गर्छ, म कसैलाई नाउँ लिन चाहन्न है, तर मेरो त यत्रो जनमत छ, तपाईँले हेर्नुहोस् टिकट दिनुहोस्, म यति मतले जित्छु, दियो लेखेर राख्नुहोस्, 2टा अङ्क कटाउन सक्दैन। अनि के भयो त यार, बर्बाद पार्नु पनि भन्नु, फलानले गर्दा हार्ने, अन्तर्घातले गर्दा हार्ने नि। मैले त पुरै क्लियर थियो नि मेरो अन्तर्घात। जित्यो भने आफ्ना कार्डले, हारो भने फलाना कार्डले। हेर्नुहोस् है, यो पद्धतिको विकास भएको छ।
त्यसैले आफ्नो हैसियत अनुसार प्रस्तुत हौँ, सबै कुरा मिल्छ। अब एक थरी मान्छेले के भन्छन् भने छोडिदिउँ यो गठबन्धन सन्दर्भमा टोटेर 165मै नेपाली काङ्ग्रेस काङ्ग्रेस पनि तयार छ, अरू पनि तयार हौँ। सिङ्गल भन्छ नि, सिङ्गल खोज्छस् भिड्ने हो त एक्लै आइज रहन्छ नि, त्यसको लागि नेपाली काङ्ग्रेस पछाडि छैन, एक्लै आइज नि तल भिड्नेवादेखि भिडौँ भन्नेमा हामी तयार छौँ। तर नेपालको राजनीति अहिले हामीले केपीको जस्तो घमण्ड पनि गर्ने बेला छैन। हेर्नुहोस्, घमण्डले मान्छेलाई कहाँ पुर्यायो। 2/3 सरकार सगरमाथाका तिरमा पुगेको कम्युनिस्ट पार्टी नारायणीका भिरमा आएर अन्त्य हुने अवस्था। अब यसैले घमण्डले हामी चाहन्छौँ सबैसँग समन्वय गरेर, कसैलाई छिछि दूर नगरेर, कसैको नाउँ लिने बित्तिकै पानी ल्याऊ ओकोल्नुपर्छ भन्ने शब्दहरू प्रयोग नगरेर, आफ्ना कुरा राखे बापत पार्टीभित्र कारबाही नगरेर, 17 गते उलटफेर भन्ने कुरा नगरेर, होइन 17, 18 होला 20 होला। अब त्यो उहाँलाई सायद अघिल्लो वर्ष सर्वोच्चको फैसला कति आएको थियो, त्यो उहाँलाई त्यो निन्द्रा परेन कि त्यो सम्झना सपना केही देख्नुभयो कि होइन, जहिले सपना उहाँलाई त्यो के फिल भयो, अब सपना के देख्नुभयो, आफ्नो सरकार कहिले ढलेको थियो, त्यसै कारणले उहाँले केही सपना देखेर भन्नुभएको थियो होला। अब त्यो सपना थियो, त्यो सम्भव मान्छे के भने जस्तो 165 सिटलाई अब काङ्ग्रेसले कति पाउला, हामी सुन्नुहोस् न, अब उचित व्यवस्थापन गरेर पार्टीलाई कमजोर नहुने गरी, देशलाई कमजोर नहुने गरी, गठबन्धनका साथीहरूलाई अपमान नहुने गरी सबैलाई समेटेर जान काङ्ग्रेस तयार छ। अब यो त्यसो भएदेखि अबको सङ्घीय संसद र प्रादेशिक संसदमा काङ्ग्रेसको स्थान कहाँनिर रहन्छ? एकदम ढुक्क हुनुहोस्, पहिलो स्थानमा काङ्ग्रेस हुन्छ। जनताले हेरे नि, संविधान बनाउने बेला काङ्ग्रेस, संविधान कार्यान्वयन गर्ने बेला काङ्ग्रेस, चुनाव गराउने बेलामा काङ्ग्रेस, जनताको अधिकार स्थापना समावेशी र समानुपातिकको संविधान ल्याउने बेलामा काङ्ग्रेस, बहुदल ल्याउने बेलामा काङ्ग्रेस, राजा हटाउने बेलामा काङ्ग्रेस, कम्युनिस्टहरूलाई शान्ति प्रक्रिया ल्याउने बेलामा काङ्ग्रेस, देशमा अरूले गर्न नसकेका काम गर्ने काङ्ग्रेस, होइन तपाईँलाई देख्नुभयो नि त। अब चाहिँ अरूले सरकार चलाउन नसक्दा पनि काङ्ग्रेस, अनि जनताले कहिले बिर्सिने, हामीले जनता किन बिर्सिने? भोट दिने बेला फेरि काङ्ग्रेसलाई याद नगरेर अन्त दिने हो। त्यो पनि छ, तर हामीले बुझाउन सक्नु पर्यो नि। हामीले आजसम्म तपाईँहरूले दिएको जिम्मेवारी के चाहिँ पुरा गऱ्यौँ न भनेर जनतालाई नै सोधिदिनुहोस् न एकचोटि। अरूलाई जिम्मेवारी दिनुभयो, के पुरा गरे त? तपाईँले कुनै बेला कमल थापालाई दिनुभयो कि उहाँले चाहिँ हिन्दुत्व र गणतन्त्रको मुद्दामा समर्थन गर्नुभयो, आफू पदमा जाँदा त्यही गर्नुभयो। कुनै बेला केपीलाई दिनुभयो, उहाँले पुरा गर्नुभयो। प्रचण्डजी बस्नुभयो 64मा, उहाँले पुरा गर्नुभयो भएन, उहाँलाई नै सोध्नुहोस्। बाबुरामजी कहाँ पुग्नुभयो, उहाँलाई नै सोध्नुहोस्। अरू नेताको बारेमा मैले के भनौँ भन्नुहोस्। अब गठबन्धन टुटाउने कामको सुरुवात त त्यो प्रदेश नम्बर 3 बागमती सरकार छ नि, राजेन्द्र पाण्डेको सरकारलाई बचाउनको लागि नेकपा एमाले ल तिमी बसिराख, हाम्रो सपोर्ट भन्ने कुरा आयो भन्ने छ नि। त्यो हुनसक्छ। हामीले पनि के हो भने सबै कुरा बुद्धिमत्तापूर्वक निर्णय गर्नुपर्छ। त्यो मौका पायो भने एमाले किन खेल्दैन? सरकारका विरुद्धमा कहिले खेलेको थिएन, त्यो कुरा हामीले पनि बुझ्नुपर्छ नि। हामी आफ्नो तयारी त आफूले गर्दै गर्नुपर्छ, होइन? अब यो चाहिँ अब मान्छेहरूले के भन्छन् भनेदेखि अघिल्लो चुनाव जुन छ नि 329 सिट हाम्रो आयो भनौँ, पालिका नगर स्थानीय तहमा स्थानीय तहको 329 भने 264बाट 329, 266बाट 66 थियो। 66बाट ल 66बाट 329मा हामी गयौँ। हामी तपाईँको के भइरहेछ भने अहिले झन्नै 50 ठाउँमा हामी 500 भन्दा कम मतले पराजित भएका छौँ। हामी 27 ठाउँमा 100 भन्दा कम मतले पराजित भएका छौँ। 27 पालिकामा, पालिकामा यो 27 र 50ले 67 हो, 77वटा। यी 77 भनेको हामीले जतिखेर मेहनत गर्दा पनि जित्न सक्ने ठाउँहरू हुन्। अलिकता मेहनत गरेको भए, थोरै मेहनत गर्दा ल 329मा 77 जोडियो भने त तपाईँको झन्नै लगभग 400 पुग्ने अवस्था पनि कटिहाल्यो। 400 हामीले अझ मेहनत गरेको भए 753मा 400 स्थान त काङ्ग्रेस ल्याउनु रहेछ। त्यो सँगसँगै अर्को पनि छ, हामीले जितेका ठाउँमध्ये 266मा 140 अथवा झन्डै 200 जति ठाउँ हामीले गुमाएका छौँ। हाम्रो पर्फर्मेन्स पनि के भयो भने त्यहाँ पनि हाम्रो
काम गर्ने शैली अलिकता जनताले मन नपराएका रहेछन् नि। यी दुईटा कुरालाई हेर्नु पर्यो हामीले। हामी जिते ठाउँमा किन लुज गऱ्यौँ एउटा कुरा हामीले हेर्नु पर्यो। हामी नजिते ठाउँमा हामीले जित्यौँ र किन थोरै मतको पराजित भइरहेछौँ त्यसलाई जित्न के गर्नु पर्यो। त्यो जित्यौँ भने स्थानीय तह बलियो भयो भने सङ्घ र प्रदेश हामी बलियो बनाउन सक्छौँ। तर स्थानीय तह बलियो भएर सङ्घ र प्रदेश कमजोर भयो भने हामी राष्ट्रिय नीतिहरू स्थानीय तहमा लान सक्दैनौँ। त्यसैले म सारा नेपाली जनतालाई अपिल अनुरोध गर्न चाहन्छु, तपाईँहरूको धेरै ठुलो योगदान, त्याग, बलिदान, तपस्या, समर्पण र हामीलाई जिताउनका लागि काङ्ग्रेसलाई पहिलो पार्टी बनाउनका अब अहिलेदेखि तपाईँहरूले हामीले गरेका गल्ती कमजोरी छन् भने त्यसमा हामी क्षमा चाहन्छौँ। कहिलेकाहीँ हामी पनि मान्छे हौँ, सबै दोष हामीलाई दिनुहोस्, सुधार्ने मौका पनि हुन्छ। तर अब आउने चुनावमा काङ्ग्रेसलाई पहिलो बनाउनुहोस्। हामी यसै गरी चौबाटोमा ल्याएर सरकार फाल्दैनौँ र जनताका इच्छाहरू पुरा गरेर अगाडि बढ्छौँ। एउटा राजनीति स्थिरताको बाटो मुलुक गइसकेको छ। अब आर्थिक समृद्धि र मुलुक निर्माण गर्न आएको भन्छ। अब हामी कार्यक्रमको अन्तिममा छौँ। त्यो एउटा छोटो मैले चाहिँ एउटा जिज्ञासा राख्न चाहेँ कि अबको निर्वाचनमा 60-40ले गर्दा उम्मेदवारी चयनमा पर्न सक्ने समस्या र स्वतन्त्र उम्मेदवारहरूले जुन बाहिर एउटा बहार आइराखेको छ र त्यसले चाहिँ पार्टीका उम्मेदवारहरूलाई पार्न सक्ने प्रभाव कस्तो? स्वतन्त्रको स्थानीय तहमा जस्तो ठुलो प्रभाव सङ्घ र प्रदेशमा पर्छ जस्तो मलाई लाग्दैन। पहिला ती अन्त्य गर्नेहरूलाई 60-40को पनि हामीले भागभण्डाको राजनीति पार्टीभित्र खोज्यौँ। जनताका बिचमा जाँदा चाहिँ तपाईँको 60-40को कुरा छोडौँ। जो जनप्रिय छ त्यसलाई रोज्यौँ। जनताले स्थापित गर्न खोजेको मान्छेलाई नेताले विस्थापित गर्यो भने पार्टी पनि विस्थापित हुन्छ। जनताले स्थापित गर्न खोजेका मान्छेलाई नेताले पनि स्थापित गर्ने परम्परा गरौँ। 60-40 होइन, क्षमता र योग्यता कामका भरमा योग्य राम्रा मान्छेलाई, हाम्रा मान्छेलाई होइन, योग्य र राम्रा मान्छेलाई ठाउँ दिउँ, सबै समस्या समाधान हुन्छ। हस् रामरेजी, अब अधिक व्यस्तका बीच प्रदान गर्नुभएको समय र संवादको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद, मलाई मौका दिनुभयो। तपाईँको टेलिभिजनप्रति आभार व्यक्त गर्छु र सम्पूर्ण देशवासी दाजुभाइ दिदीबहिनी धन्यवाद दिन चाहन्छु। हस् त दर्शकवृन्द, आज हामी रामहरि खतिवडासँग बसेर कुरा गर्दै थियौँ। उहाँले पनि भन्दै हुनुहुन्थ्यो 60-40 भन्ने कुरा त पार्टीभित्रको कुरा हो, तर चुनावमा जाँदा, जनताका बिचमा जाँदा न 60 हुन्छ न 40 हुन्छ। कोही हुन्छ भने जनताका प्रिय नेताहरू मात्रै जान्छन्, त्यहाँभन्दा अरू जाँदैनन् भन्दै हुनुहुन्थ्यो। यथार्थमा त्यस्तै होस् र सही नेताले यो उम्मेदवारी दिएको अवस्था चाहिँ हामीले देख्न पाइयोस् र जनताले त्यही अनुसार मतदान गर्न पाउन् भन्ने हामी कामना राख्दछौँ। फेरि अर्को दिन अर्कै व्यक्तिसँग अर्कै प्रसङ्गमा जोडिने वाचा गर्दै आजको यस कार्यक्रमलाई यहीँ बिट मार्न चाहे। प्राइम टाइम टेलिभिजन हेर्दै गर्नुहुनेछ। हस्त नमस्कार।